नमस्ते, म हरिबहादुर महत। आजको यो कुसेवाको चौतारीमा पाल्नुहुने लोकगायक रामप्रसाद पाठकज्यूलाई आजको यस चौतारीमा हामी स्वागत गर्न चाहन्छौँ र यहाँलाई पनि हृदयदेखि कुसेवाले गर्नुहुने जति पनि प्रस्तुतिमा चाहिँ कला संस्कृति संस्कारलाई मात्रै समेट्ने अवसर लिएर यो कुसेवाको प्रस्तुति आउनेछ। हाम्रो यस कार्यक्रममा आगमन भइसकेको छ हाम्रो पाहुना हुनुहुन्छ, एकदम स्याङ्जा जिल्लामा जन्म भए काठमाडौँ आइपुग्नु भएको चाहिँ हाम्रो प्रबल गायक पनि हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ र अनुसन्धानकर्ता पनि हुनुहुन्छ। कुसेवाको यस चौतारीमा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद कुसेवालाई यस बिहानी म्युजिक चौतारीमा यहाँले उपस्थित हुने अवसर दिनुभयो। हामी म यहाँप्रति हार्दिक आभार ठक्राउन चाहन्छु। यो कार्यक्रममा हाम्रो कस्तो छ भने हाम्रा चारवटा चाहिँ हाम्रा बुद्धिहरू हुन्छन्, मानव जीवनमा पर्ने हाम्रा चारवटा बुद्धि छन्। त्यस बुद्धिमध्येमा हाम्रो बुद्धि भनेको कुशाग्र बुद्धि, तैलाग्र बुद्धि र घृताग्र बुद्धि र चाहिँ हाम्रो कागाग्र बुद्धि। चारवटा बुद्धिमध्येमा तपाईँको यसो मैले अनुसन्धान गर्दाखेरि मैले हेर्दाखेरि हाम्रो यो कुसेवाको चाहिँ भित्र आत्मादेखि यसो हेर्दाखेरि तपाईँ त घृताग्र बुद्धिमा परे जस्तो लागेछ, यहाँलाई कस्तो लागेछ? हजुर, यस बिहानी ग्रुपका सञ्चालक हाम्रो कुसेवालाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। यहाँको मूल्याङ्कनले यहाँले मलाई घृतात्मक बुद्धिको रूपमा देख्नुभयो। मैले पनि तपाईँको जसरी मलाई मूल्याङ्कन गर्नुभएको छ म सहस्र स्वीकार गर्न तयार छु। मैले यही भन्न चाहन्छु। धन्यवाद। अनि यहाँ चाहिँ कसरी आफ्नो गायन क्षेत्रलाई कसरी तपाईँले चाहिँ अगाल्दै आउनुभयो र तपाईँलाई सहारा दिने घरबाट को थियो र आफ्नो अध्ययनलाई पनि कसरी अगाडि बढाउनु भयो, यहाँले चाहिँ आफ्नो जीवनमा घटेका घटनाहरू कसरी पालन गर्नुभयो र आफूले कला संस्कृतिलाई कसरी अँगाल्दै हुनुहुन्छ त? म सानैदेखि स्कुल पढ्दादेखि नै गीत गाउने गर्थेँ, नाच्ने गर्थेँ। पहिला होइन, अहिले मोटो, पहिला त दुब्लै थिएँ, केही समय भयो अलिकति जान बनाएको। पहिला हामी गाउँमा कार्यक्रमहरू हुँदाखेरि क्लबको गाउँका विभिन्न कार्यक्रम हुँदा म त्यति बेला महिला कलाकारहरू पाउन गाह्रो हुन्थ्यो, महिला कलाकार बनेर साडी चोलो लाएर पनि नाच्ने गरिन्थ्यो त्यो बेला। यस्तै गरी गीत गाउने, कविताहरू लेख्ने, भन्ने प्रत्येक शुक्रबार हाम्रो स्कुलमा कार्यक्रमहरू हुन्थ्यो, त्यो बेला लोकगीत प्रतियोगिताहरू हुन्थ्यो, त्यो बेला पनि हामी गाउने गर्थ्यौँ मैले। र विभिन्न एकचोटि हाम्रो रजत जयन्ती हुँदाखेरि त्यो राष्ट्रिय खुला लोकगीत प्रतियोगितामा म द्वितीय भएको थिएँ, जुन बेलामा म 12 वर्षको थिएँ। त्यस बेला द्वितीय भएर पुरस्कार, त्यसको प्रमाणपत्र अझैसम्म पनि मसँग सुरक्षित रहेको छ। हुँदाखेरि त मुख मिठो गरेर चाहिँ गर्नुहुन्थ्यो होला, मैले कुसेवाले आज चाहिँ एउटा यस्तो चिज लिएर आएको छु, बच्चामा चाहिँ सधैँ खुवाउने बानी मेरो सबैलाई, अब पहिला मुख मिठो गरेर मात्रै अगाडि बढौँ कि भनेर यसो लिएर आएको छु, मुख मिठो गरेर मात्रै अगाडि बढौँ कि कसो होला? धन्यवाद। हजुर, यो चाहिँ खाइदिन पनि पऱ्यो के, यो चाहिँ हाम्रो चाहिँ यो कुसेवाको चाहिँ एकदम प्रस्तुति गर्दाखेरि यो मुख मिठो मात्रै गरेर गर्नुपर्ने हुन्छ। पवित्र आत्माले चाहिँ अगाडि बढाउनको लागि मुख मिठो नभइकन अगाडि बढ्न सकिन्न कि भन्ने हाम्रो एउटा धार्मिक संस्कार पनि छ, संस्कृति पनि छ। गाउँमा चाहिँ नाच्नु हुनुहुन्थ्यो तपाईँ, त मगर गाउँ गुरु गाउँको पनि यसो हावा लागेको जस्तो लाग्छ नि। हजुर, हाम्रो गाउँमा त जो सबै किसिमका जात जातिहरू रहेको छ, हाम्रो गाउँ त्यसरी बनावट मिलेको छ। विशेष गरेर हाम्रो ब्राह्मण जाति धेरै छन् हाम्रो गाउँ। ब्राह्मण जातिमा त खैँजडी पनि छ नि? हजुर, खैँजडी मजुराहरू हुन्छ, त्यसमा भजन खेली गीत गाउँछु म। विशेष गरेर भजन का खेली गीत त खेली भजनहरू, खास खेली भजन केलाई भनिन्छ र खेली भजन कुन बेला गाइन्छ त? वास्तवमा खेली भजन भन्दा पनि खेली गीत भनेको के हो भन्दाखेरि, तपाईँलाई ख्याल ख्यालमै गाउने, जुनलाई कुनै समयको निश्चित आधार हुँदैन र जुन बेला पनि गाउन सकिन्छ र कुनै त्यसको औपचारिकता पनि हुँदैन। यसलाई घाँस काट्दाखेरि पनि तपाईँ गाउन सक्नुहुन्छ, यस्तै गरी कुनै एउटा मेला पर्वमा पनि गाउन सकिन्छ भने, कुनै साँझ बसेर दाजुभाइ दिनभरि गीत भनेर त त्यसरी त गाइन होला जस्तो लाग्छ, ख्याली भजन भनेर चाहिँ गाइन्छ होला जस्तो लाग्छ। ख्याली गीत भन्ने कुरो त ख्याल ख्यालमा गाएर
गाउने नाच्ने चाहिँ वनमा जङ्गलमा त्यसलाई भनिन्छ, ख्याल ख्यालमा अब माया पिर्ती लाउने भन्छ, त्यही कुराहरू होइन तपाईँले भन्नु भने त्यसको भन्दा पनि ख्याली गीत भने ख्याल ख्यालमै गाइन्छ, जहाँ पनि गाइन्छ, जस्तै ख्याल एउटा दोरीको खालमा बसेर पनि ख्याली गीत गाइन्छ भने घाँस काट्दाखेरि काट्दै गर्दाखेरि अहिले पनि गाउँहरूमा देखिन्छ, जस्तै भैयो वारी पारी बुझाउ नजर जुदाउ मन भन्ने यस्ता किसिमका विभिन्न किसिम वारिपारी खोलावारी खोलापारी बसेर माया लाउने पट्यापुटु माया लाउने अहिलेको पहिलाको अहिले पो फेसबुकमा हेरे उता मोबाइलमा हेर्छ प्याटपुट गर्ने, तर पहिलाको चाहिँ त्यस्तो थिएन। गीतका माध्यमबाट त्यसरी गीत गाउने गीतका माध्यमबाट वारिपारी बसेर एउटा माया प्रीतिका भावनाहरू जुन पोख्ने अहिले पनि कतिपय पहिलाका पुस्ताले अहिलेका पुस्ता त बिस्तारै त हराउँदै गएको छ अहिले नयाँ प्रविधिको विकासले गर्दाखेरि, तर पहिलाको पुस्ता अझै पनि गाउँतिर कति गाउँहरूमा हामी खोजेर पाइन्छ जुन क्षेत्र छ हाम्रोतिर। यहाँले चाहिँ फेरि एउटा चाहिँ त्यस्तो छ भने ख्याली गाइदिन सक्नुहुन्छ त, ख्याली भजन लगाइदिनु त, ख्याली गीत जस्तो ख्याली गीत म पहिला गाउँतिर बस्दाखेरि पनि ख्याली गीतहरू गाउने गरिन्थ्यो, खालमा बसेर अझै पनि गाइन्छ। ए बसौँ एकै डाली दुई बनाको नेवाली दुई बनाको नेवा ए बसौँ एकै डाली दुई बनाको नेवाली दुई बनाको नेवा ए बसौँ एकै डाली दुई बनाको नेवाली दुई बनाको नेवाली। यहाँले चाहिँ खास हामीले चाहिँ यसलाई चाहिँ रोइला पनि भनिन्छ त यसलाई त होइन, तपाईँको सोचाइ त्यस्तो हो तर वास्तवमा यो हाम्रो क्षेत्र छ यसलाई रोइला नम्बर र यो ख्याली गीत नै भनिन्छ। ख्याली गीत अन्तर्गत तिनवटा पाटाहरू छन् जुन मैले तपाईँ हुँदा तपाईँले कोट्याउनुहुन्छ, मैले यसै सम्बन्धी एउटा गाउँतिर गएर एउटा अनुसन्धान पनि गरेको छु र गाउँतिर भएको हाम्रोतिर गाउँदाखेरि बुढापाकाले पनि यो ख्याली गीत हो मास्तिर रेडियो टिभीमा गाउने अलिअलि रेकर्ड गर्ने कलाकारहरूले बिगारेर यसलाई रोइला भने, रोइला भनेको त एउटा रोदनयुक्त अभिव्यक्ति हो जुन गीतले मान्छेलाई रोउनपट्टि अलिकति रोदनयुक्त बनाउँछ रोउँछ अनि त्यसैलाई रोइला भनिन्छ। गीतको अर्थले पनि गीतको शब्दले पनि त्यो अर्थ दिएको हुन्छ। ख्याली भनेको ख्याल ख्यालमै गाउने जति बेला पनि गाउन सक्ने अवस्था हुन्छ भने रोइला भनेको एउटा रोदनयुक्त अभिव्यक्ति भनेर त्यसरी भनिन्छ। रोइला भनेको त दाउरा घाँस गर्दाखेरि वारिपारी बसेर मजासँग गाउने रातभरि दोहोरी गाएर रात कटाउनेलाई रोइला भनिन्छ कि जस्तो लाग्थ्यो, तर ख्याली कस्तो लाग्छ भने ख्याली चाहिँ भट्याएर गाइन्छ, भट्याएर जस्तै हाम्रो पालामा नि हामीले पनि गाएका थियौँ। ए बाबुले लाउने ठुटे बोटो नानीले लाउने जामा तन्देरीलाई बिन जुत मै बुढालाई मामा मोहर देऊ कि पाँचनी ए घुमेर नाच नानी मोहर देऊ कि पाँचनी ए घुमेर नाच नानी मोहर देऊ कि पाँच यसरी गाइएको थियो जस्तो लागेको थियो मैले। मेरो अब यहाँले त अनुसन्धानै गरिसक्नु भएको हुनाले त अझै विशेष केही छ कि होइन? त्यो तपाईँले जति भन्नुभयो नि त्यो भनेको एउटा खेली चुड्का, तपाईँले जसरी टुक्का एउटा चाहिँ चुड्का एउटा अन्तरा भट्ट्याएर गाउनुभयो त्यसलाई त्यो खेली चुड्का भनिन्छ र खेली भजन भनेको भगवान्का नाममा जस्तै ढोका खोला रामा भक्ति आए मन्दिरमा भनिन्छ भन्ने जुन भजनहरू भनिन्छ त्यो खेली भजन हुन्छ भने जसरी बसेर वारिपारी बस्ने अनि त्यसपछि खालमा बसेर गाउने यो खेली दोरी खेली गीत यसरी भनिन्छ र एक्लै पनि वन पाखामा यता कोदो पिस्दै गर्दाखेरि एउटा महिला अझै पनि गाउँमा हेर्नुभयो भने एकैछिन गाउँमा हेर्नुभयो भने त्यो मजाले कोदो पिस्दै अनि आफ्ना मनका भावनाहरू त्यो खेली गीतको भावनाबाट अभिव्यक्त गरेका भावनाहरू अझै पनि गाउँमा भेटिन्छन्। मैले यसरी तपाईँलाई प्रस्ट्याउन खोजेको तिन विधाहरू हुन्छन्, एउटा खेली गीतका तिनवटा खेली भजन खेली चुड्का अनि खेली दोरी हुन्छन्, तीभित्र तपाईँले खेली भजनको एउटा खेली चुड्का अहिले तपाईँले भन्नुभयो खेली चुड्का भजन तपाईँले अहिले चुड्का गीत अहिले गाउनुभयो भने यी अन्य खेली दोरी अनि त्यसपछि खेली गीतहरू छुट्टै किसिमका हुन्छन्। खास चाहिँ अब हामीले त यसो चाहिँ हेर्दाखेरि स्वस्तानी पूजा गर्दाखेरि नारायणको पूजा गर्दाखेरि अथवा सप्ताह लाउँदाखेरि कुनै पनि बेला चाहिँ बसेर मजासँग गाइन्थ्यो,
भजनहरू कस्तालाई भनिन्छ भने मेरो विचारले धर्मैले बढ्यौ नि प्रभु पुण्यले तर्यौ, धर्मैले बढ्यौ नि प्रभु पुण्यले तर्यौ, धन्य महाराजा दशरथ धन्य रायपुर, प्रभु धन्य महाराजा दशरथ पुण्यले तर्यौ। ओ हरि हरि। यो भजन, यो खेली भजन तपाईँले भन्नुभयो, जति अघि चुड्का भन्नुभयो तपाईँले, खेली चुड्का होइन, यो खेली भजन गाउनु भयो। अनि खेली दोहोरी मैले भने नि, वारिपारी बसेर अनि त्यसपछि एउटा खालमा बसेर त्यो गाउने खेल बसेर चाहिँ खास रमाइलो गर्दाखेरि, भजन गाउँदाखेरि, नारायण थानमा गाउँदाखेरि, ए मलाई बगाउला कि फुल बगाउने नदीले, ए मलाई बगाउला कि फुल बगाउने नदीले भनेर गाइन्छ कि जस्तो लाग्छ कि मेरो विचारमा। होइन, हो त्यो यसरी बस्दाखेरि महिला पुरुष एक आपसमा जुन माया प्रीतिका भावनाहरू दिनभरिको थकाइलाई, थकान मेट्नको लागि राति बसेर एउटा भावना साटासाट गर्नलाई एउटा खालमा बसेको अवस्था हुन्छ। त्यही बेला जस्तै वर्ष गुन्दरीमा पल्ला छेउमा भुइँ भयो, माया मार झैँ भयो, यस्ता भावनाहरू, यस्ता टुक्काहरू, यस्ता टुक्काहरू त हाम्रै पाला पनि हामीले पनि गाइरहेका हौँ। त्यही ख्याली दोहोरी अथवा दोहोरी रोइलामा चाहिँ कस्तो हुन्छ, घर किलाई घर त्यौँलाई वाल्यौँ दोकान, केलाई हेर्छौ जो खाना, घर केलाई घर त्यौँलाई वाल्यौँ दोकान, केलाई हेर्छौ जो खाना भनेर पनि गाइन्छ नि यसलाई। हो त्यही नि, जस्तो हजुर शब्दहरू, हजुर शब्दहरू त अनेक किसिमका हुन्छन्, जस्तो गलिङ वालिङ स्याङ्जा दमौली होइन सबै निक्लिन्छन्, तर भावना अन्तरात्मक भावनाबाट निस्किने किसिमका विभिन्न किसिमका पाठाहरू हुन्छ चाहिँ यहाँ सुन आइसक्नु भएको छ। आफ्नो के अरे निरन्तरता आफ्नो सङ्गीतलाई दिइराख्नु भएको छ, पत्रकारिता पनि अहिले अँगालिराख्नु भएको छ, र यहाँले घिर्ताक र बुद्धि मध्येमा चाहिँ यहाँ पर्नु रहेछ। ढिलो घिउ भनेको यस्तो चिज हो कि हाम्रो मानव जीवनमा, मानव चोलामा नभई नहुने चिज छ, तर त्यो आस्ते जम्छ, तर आस्ते पौलिँदै जान्छ, तर त्यो मिठास हुन्छ खाँदाखेरि, यति आनन्द हुन्छ, यति तृष्णा हुन्छ, यति मस्त हुन्छ हाम्रो जीवनमा। त्यस्तै यहाँको पनि त्यस्तै लाग्यो, ढिलो पनि, तर तपाईँ किन पछाडि पर्नुभयो त भन्दाखेरि घिर्ताक र बुद्धिमा परेको हुनाले यहाँ अलि आफ्नो चाहिँ ओझेल परेको हो कि यहाँ चाहिँ यतिका वर्ष यहाँले सङ्घर्ष गरिसक्नुपर्छ, सङ्घर्ष गर्दा पनि यहाँ चाहिँ किन चाहिँ बाहिर देखिन सक्नु भएन त, किन गुमरानमा बसिरहनु भएको छ त यहाँ? त्यो अलिकति आफ्नो किसिमको मूल्याङ्कन पनि हो, तपाईँले पनि त्यो मूल्याङ्कन गरिदिनु भयो। म आफैलाई पनि जस्तो आफूलाई अनुभव के भइरहेको छ, म एकदम गीत सङ्गीतमा मात्रै यसैलाई रात दिन लाग्नभन्दा पनि मेरो अध्ययनलाई अलिकति, मेरो आफ्नो अध्ययनलाई पनि ध्यान दिएको छु दिन, त्यसपछि मेरो अनुसन्धानको पाटो एउटा गीत क्षेत्रैमै केही अनुसन्धान गर्नुपर्छ भनेर त्यो खेली गीतको बारेमा अनुसन्धान गरेको छु, र त्यसको अब एउटा किताब पनि निकाल्ने अहिले प्रयत्न गरिरहेको छु, र त्यसैमा एउटा गीत पनि अहिले बनाइराखेको छु, रेकर्ड पनि भइरह हुने हुँदैछ। त्यसको लागि सेवाको हृदयदेखि धन्यवाद पनि टक्र्याउन चाहन्छु। हजुर हजुर, धन्यवाद हाम्रो कुशीबालाई। यो कुशीबाको यस चौतारी बिहानी म्युजिक चौतारी, बिहानी म्युजिक चौतारीमा यहाँ आफ्ना अभिव्यक्त, जुन भावनाहरू अभिव्यक्त गर्न दिइराख्नु भएको छ, म यहाँप्रति हार्दिक आभार टक्र्याउन चाहन्छु। यसै गरी मेरो अन्य क्षेत्र, पत्रकारिता क्षेत्र, मेरो अध्ययन क्षेत्र र गायन पनि बिस्तारै अनि अनुसन्धान गर्दाखेरि जति आफूले सोचे जस्तो अगाडि बढ्न नसकेको आभास त म आफैलाई पनि भइराखेको छ, तर मन बुझाउने बाटो एउटा विभिन्न किसिमका क्षेत्रहरूलाई सँगै अगाडि लैराखेको छु, त्यसमा म आफैले मन बुझाइराखेको छु, अलिकति क्रम चाहिँ बिस्तारै अझै पनि अगाडि बढिरहेको छु भन्छु मैले। यहाँले चाहिँ अब लोकगीत खास केलाई भनिन्छ त, अब यहाँ त स्याङ्जा जिल्लामा जन्मेको, डाँडापाखा भन्ज्याङ चौतारी खोला नालामा हुर्किनु भएको, आँधी खोलाको शिर भएको ठाउँ, पवित्र ठाउँ, त्यो ठाउँलाई कसरी यहाँले चाहिँ मनन गर्नुभएको छ, यहाँले कसरी यसो औँल्याउन सक्नुहुन्छ त? लोकले एउटा अभिव्यक्त गर्ने लयात्मक अभिव्यक्ति नै लोकगीत हो भनेर
मेरो विचारमा मैले भन्छु, र हाम्रो जुन क्षेत्रमा जुन वातावरणमा हामी हुर्केका छौँ त्यो एउटा समाज एउटा लोकले अभिव्यक्त गरेको हुन्छ एउटा लयात्मक रूपमा, त्यही अभिव्यक्तिलाई नै हामीले लोकगीत भनिन्छ। त्यस लोकगीतलाई हामी जोगाउन हामी तपाईँ हाम्रै आफ्नो कर्तव्य हुन आउँछ, त्यसैले म पनि यसै क्षेत्रलाई लिएर अगाडि हामी जोगाउनु पर्छ। गाए गीत धेरै गीत गाएर चर्चा धेरै बटुल्नुभन्दा सस्तो लोकप्रियता बटुल्नुभन्दा पनि बरु थोरै गीत गाउने र आफ्नो लोकको संरक्षण गर्ने लोकको अभिव्यक्तिलाई मात्र अभिव्यक्त गर्ने किसिमका हामीले गाउनुपर्छ भन्ने किसिमको मैले अभिप्राय लिन्छु। मेरो यहाँले चाहिँ जति कुराहरू गरिराख्नु भएको छ आफ्नो चाहिँ अब बुद्धि कुसेवाले अन्तरात्मा देखौँ त हेर्दाखेरि यहाँले चाहिँ आफ्नो संस्कृति जोगाउनुपर्छ, यहाँले आफ्नो ठाउँ जोगाउनुपर्छ, आफ्नो पर्यटकीय क्षेत्रहरू आफ्ना ठाउँ आफ्ना गाउँ आफ्ना चाहिँ संस्कारहरू के हुन् पनि जोगाउनुपर्छ भन्ने कुरा त गरिराख्नु भएको छ, तर अहिले यहाँको चाहिँ आफ्नो दिनचर्याहरू कसरी कटाउँदै हुनुहुन्छ त? मैले गीतहरू पनि गाउँछु, तपाईँलाई नडाटी भन्दा गीतहरू पनि गाउँछु, विभिन्न क्षेत्रमा गएर गीतहरू पनि गाउँछु, गीत रेकर्ड गरिराखेको छु। पोहोर साल 30 गीत पनि गरेको थिएँ, म आफै खेल्ने, म मेरो आफ्नै निर्देशन पनि मेरो आफ्नै थियो, लय शब्द निर्देशन म र बिमले खेलेका थियौँ। यसरी एउटा अहिले एउटा खेली गीत खेलिदोरी पनि लिएर आउने क्रममा छु, त्यसको रेकर्ड भइराखेको छ। एउटा अनुसन्धानको किताब पनि आउँदैछ भने एउटा पत्रिकामा जनमन साप्ताहिकमा म चलचित्र गीत कलाकार सम्बन्धी अझै मात्रामा भन्नुपर्दा म अलिकति पछाडि परेका जुन पर्दा अगाडि आउन नसकेका सर्जक कलाकारहरूलाई अगाडि ल्याउनुपर्छ, मेरो आफ्नो सक्दो सहयोग त्यतापट्टि दिनमा पनि अलिकति दिनचर्या मैले लगाइराखेको छु। यहाँले चाहिँ दोहोरी पनि गाउनुहुन्छ भन्ने कुराहरू मैले कता कता सुनेको पनि थिएँ देखेको पनि थिएँ, यहाँले चाहिँ दोहोरी कसरी गाइराख्नु भएको छ, दोहोरीमा कस्तो छ त, दोहोरी कस्तो किसिमलाई भनिन्छ र अहिलेका दोहोरी र पहिलाका दोहोरीहरूमा के फरक भिन्नता पाउनुभएको छ त? दोहोरी मैले तपाईँलाई अघि पनि जानकारी गराइसकेँ, पहिला गाउँतिर पनि म एउटा प्रतियोगिताहरूमा धेरै प्रतियोगिताहरूमा हिँडेर जित्थ्यो भनौँ, र सहरमा पसेपछि पनि पहिला हुने दोहोरी जुन 64-65 सालसम्म प्रतियोगिताहरूमा धेरै प्रतियोगिताहरूमा धेरै नै गाइयो भनौँ, जस्तै टुबक दोहोरी किङफिसर दोहोरी पहिला धेरै नै प्रतियोगिताहरूमा पहिला विभिन्न त्यतिखेर यहाँले हजुर धेरै ठाउँमा भाग लियो, कति ठाउँमा जितियो कति ठाउँमा हारियो, कति ठाउँमा त भद्रक्कै पछारियो पनि होला नि? होइन त्यो म सबै ठाउँमा जितियो भन्ने कुरा हुँदैन, पछारिन्छ पनि, मयु भन्ने राजा भन्नेहरू पनि कुनै बेला चाहिँ पछारिने अवस्था हुन्छ भने हामी भनेको सबै एउटै हो। त्यतिखेर पछारिँदाखेरि त पहिला त अब यस्तो सञ्चारको माध्यमहरू केही पनि थिएन, मोबाइलहरू केही पनि थिएन, ल फलान दिन ठाउँ फलान ठाउँ छ अरे भइसकेपछि त्यहाँ मात्रै भेट हुने चलन थियो, चलन त हुन्थ्यो तर चाहिँ फेरि कतातिर भेट मात्रै हुने मात्रै चलन थियो कि दोहोरीमै भेट हुन्थ्यो त अनि? होइन जस्तै अब गाउँतिरको कुरा गर्नुभएको भने गाउँतिर त्यसरी जस्तै चिठीहरू आउँथे क्लबका, पहिला म आफ्नै गाउँमा पनि अमरज्योति युवा क्लब स्थापना गरेर म अध्यक्ष संस्थापक अध्यक्ष भएर प्रतियोगिता राखेर हाम्रो भगवान् भण्डारी यस्तै रमेश विजयहरू उहाँलाई पनि लिएर गएर प्रतियोगितामा राख्थ्यौँ भने त्यो बेला एउटा माध्यम सञ्चारको माध्यम पनि चिठी थियो, चिठी आफूलाई केही कार्यक्रम गर्नु पऱ्यो भने चिठी पठाउने कार्य चलन थियो भने पछि बिस्तारै 60 साल जस्तो 58 साल पछाडिको समयमा फोनहरू पनि आफ्नो हातमा मोबाइल फोनहरू पनि हुने अवस्था आए बिस्तारै, त्यो बेला त मोबाइलको माध्यमबाट विभिन्न कार्यक्रमहरू सूचना पाउने अथवा लिने दिने त्यसरी गर्न थालियो अनि प्रतियोगिताहरूमा पनि हिँड्ने त्यसरी गरेर कति ठाउँमा हार जित त स्वाभाविकै हो, विभिन्न ठाउँहरूमा जितेका धेरै छन्, मसँग प्रमाणपत्रहरू लगायत विभिन्न पुरस्कारहरू त अझै पनि मेडलहरू अझै पनि बाँकी नै छन्, अझै घरमा थन्किएर बस्छ। यहाँले चाहिँ अब पवित्र ठाउँ स्याङ्जा जिल्ला धेरै कलाकार उत्पादन भइसकेको जिल्ला हो, त्यहाँ ख्याति प्राप्त कलाकारहरू र अन्य ख्याति कमाइकन पनि लोप भइसक्नु भएको जस्तै मलाई सम्झना आउँछ, मलाई पनि राजेन्द्र लम्साल दाईको याद आउँछ, उहाँ पनि कता कता
दाइहरूसँग मैले कहिलेकाहीँ यसो हिँड्न पाउँदाखेरि मलाई नि खुसी लागेको थियो, यहाँलाई कस्तो लागिरहेको छ र अब यहाँले चाहिँ कतिसम्म गर्न सक्नुभएको छ, कतिसम्म गर्न सक्नुभएको छैन, अब समाजलाई के दिने र संस्कृति संस्कारलाई के दिने र यहाँले चाहिँ ख्यालीलाई कसरी लैजान खोज्नु भएको छ र आफ्ना कुराहरू राख्न फेरि यहाँलाई आग्रह गर्न चाहन्छु। यो कुसेवाले फेरि के सोध्यो भनेर पनि नभन्नु होला है फेरि। एकदम खुसी छु आज म यस कुसेवाको यस बिहानी चौतारीमा यहाँ आउनु आएर बसेर आफ्नो बसी बिहालो आफ्नो मनका भावनाहरू साटासाट गर्न पाउँदाखेरि म पनि यहाँलाई यहाँप्रति अति नै आभार छु। हुन त म पुराना स्रष्टाहरू सम्झिरहन्छु, हाम्रोतिर राजेन्द्र लम्साल भन्नुभयो, उहाँ दाईसँग मेरो पनि अझै पनि कुरा हुन्छ, उहाँ बाहिर हुनुहुन्छ, यो रूपमा हुनुहुन्छ, उहाँसँग यही फेब्रुअरीमा म आउँछु अनि भेटौँला भन्ने कुरा गर्नुभएको थियो। उहाँलाई पनि यो कुसेवाको टाढै देखुन् शिर नुगाएर मनन पनि गर्न मन चाहन्छु र यहाँले पनि के भन्नुहुन्छ त पुराना स्रष्टा सर्जकहरूको जुन अनुभवबाट उहाँहरूको चाहिँ दिएको ध्यानबाट पनि हामीले यस्तै कुराहरू सिक्ने अवसर पाइरहेका छौँ र हामी पनि तिनी उहाँहरूकै बाटोमा हिँडिराखेका छौँ। अब गन्तव्यमा पुग्नु त यो एउटा सङ्गीत भनेको महासागर हो, कहिले पनि त्यसको अन्त्य जुन एउटा किनारा चाहिँ जति बुझे उति बुझ्न गाह्रो हुन्छ, त्यसैले हामी हिँड्दै राख्ने हो आफ्नो गन्तव्यमा, सागरमा डुबिराख्ने हो। यसको सङ्गीत कहिले पनि अपुरो हुन्छ, सिकेर एउटा अपुरो हुन्छ, हामी सिक्दै जाने हो। अनवरत एउटा जीवन भनेकै एउटा सिक्ने जुन अवसर हो भन्ने कुरा मैले आफ्नो धारणा यहाँले चाहिँ हाम्रो यो बिहानी म्युजिकमा चाहिँ आज कुसेवाको यो प्रस्तुतिमा चाहिँ आफ्ना कुराहरू राख्नु पाउँ राखिराख्नु भएको छ र यहाँले आफ्नो मनमा लागेका अझै केही कुराहरू यदि छन्, यदि भने यहाँको त्यस्तो केही छ भने भन्नु होला, अझै मनमा लागेर कोही योभन्दा अगाडिका स्रष्टाहरूलाई पनि कसैलाई त्यस्तो याद छ, सम्झना छ, आफूले एकदम यो सङ्गीत क्षेत्रमा लाएर आफूले पाएका दुःख गरेका कुराहरू, त्यस्ता घटेका कुराहरू केही छ भने पनि यहाँले राख्न सक्नुहुनेछ। हजुर, सबैभन्दा पहिला त मलाई यस क्षेत्रमा लाग्ने अवसर दिनुहुने र मलाई जन्माउने हुने मेरो आमाप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु, मैले सम्झन चाहन्छु। उहाँले गर्दाखेरि म यस क्षेत्रमा लाग्ने अवसर पाएको, उहाँले मलाई जन्म नदिएको भए म आमाको माया आमाको के अरे नाम नै प्यारो हुन्छ एकदम। म त्यस उहाँले मेरो आमाले पनि गाउनुहुन्थ्यो, खेली गीत खेलेदोरी गाउनुहुन्थ्यो, उहाँले गीत गाएको सुनेर मैले मनमा गुनेर त्यसरी हिँड्थेँ र म पनि गाउँमा पछि पछि आमाको सानो हुँदा पछि पछि लाएर हिँडेर म सिक्ने अवसर पाएँ र आमालाई म सम्झन चाहन्छु। आमा यस धरतीमा नभए पनि मैले उहाँका जुन सन्देशहरू उहाँको बाटोहरूलाई मैले सधैँ अवलम्बन गर्न चाहन्छु र लगायत अन्य हाम्रा हामीभन्दा अगाडिका धेरै सर्जकहरू स्रष्टाहरूलाई पनि म सम्झन चाहन्छु, उहाँको बाटो सधैँभरि अवलम्बन गरेर हामी हिँड्नेछौँ भन्ने चाहन्छु। र नेपाली गीत सङ्गीत अलिकति अलि पछिल्लो समयमा विकृतिमय बन्दै गएको छ, नेपाली गीत लोकगीत दोहोरी गीतहरू यस धराशय हो कि जस्तो लागेको छ। हजुर, विकृति भित्रिनु भनेको धराशयीको बाटोतिर अवलम्बन हुनु हो, लाग्नु हो, त्यसैले यता यो विकृति हुनुबाट जोगाउन पनि हामी सबैले तपाईँ हामी सबैले आफ्नो कर्तव्य आउँछ, सबैको कर्तव्य निभाउनु पर्छ भन्ने मैले चाहन्छु। श्रोताहरू देश विदेश रहनुभएको छ, स्वदेशमा रहनुहुने विदेशमा रहनुहुने पनि जति हाम्रो यो बिहानी म्युजिक ग्रुप हेर्नै सक्नुहुने सम्पूर्णलाई चाहिँ हामीले कुसेवाको प्रस्तुतिसहित यहाँले चाहिँ फेरि एउटा आफ्नो मनैदेखि स्याङ्जाली भएको हुनाले स्याङ्जाको चाहिँ के छ त प्रस्तुति मिठो एउटा सुनाइदिएर चाहिँ बिदा लिउँ कि भन्ने विचार छ, कसो छ? हजुर, हुन्छ। ए तिम्रो घरमा आउँदा तिम्रो बाउले धपाए, मर्छु तिमीलाई नपाए। तिम्रो घरमा आउँदा तिम्रो बाउले धपाए, मर्छु तिमीलाई नपाए। तिम्रो घरमा आउँदा तिम्रो बाउले धपाए, मर्छु तिमीलाई नपाए। तिम्रो घरमा आउँदा तिम्रो बाउले धपाए, मर्छु तिमीलाई नपाए। हजुर, यो खेली गीतबाट मैले यहाँ यहाँलाई सुनाएँ।
र कुशेबाको यस चौतारीमा आएर आफ्ना मनका भावनाहरू सहित गीतका टुक्काहरू गुनगुनाउने अवसर दिनुभयो। हामी मैले कुशेबालाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र यस बिहानी म्युजिक ग्रुप बिहानी यस चौतारी अझै भविष्यमा अझै अगाडि बढ्ने अझै यो विस्तारित हुने अवसर पाओस्, यस चौतारीलाई अझै राम्रोसँग अझै राम्रा राम्रा ढुङ्गाहरू लिएर अनि ढुङ्गा माटोसहित अझै राम्रो बर पिपललाई अझै राम्रो बनाउनु होला भन्ने मैले यहाँलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस् नमस्कार। यस कार्यक्रमबाट आज हामी कुशेबाको प्रस्तुतिलाई चाहिँ यहाँहरूले कस्तो लाग्छ र यो कुशेबाले चाहिँ चारवटा बुद्धिमध्ये कुशाग्र बुद्धि, तैलाग्र बुद्धि, घेताग्र बुद्धि र कागाग्र बुद्धि यहाँ चाहिँ आजको पर्नुभएको छ। गायक रामप्रसाद पाठकज्यू घेताग्र बुद्धिमध्येमा पर्नुभएको छ तर ढिलै भए पनि उहाँ आफ्नो गन्तव्यमा पुग्न सफल हुनुभएको छ। यहाँलाई यो कार्यक्रम हेरेर कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रियाहरू दिनुहोला र बिहानी म्युजिक ग्रुपलाई सेयर र सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दै यस आजको कार्यक्रमबाट बिदा पनि माग्छौँ। हस्त नमस्ते, धन्यवाद।